हतियारहरूलाई सार्वभौम सत्ता सम्पन्न जनताको पवित्र अभिमतबाट अर्थात् जनमतको माध्यमबाट पराजित गर्ने र सर्वोच्च न्यायाधीश जनता जसबाट न्याय प्राप्त गर्ने अभियानको कामको सुरुवात वैशाख 30 को निर्वाचनबाट हुनेछ र हामीले राष्ट्रिय राजनीतिलाई सकारात्मक दिशातर्फ अगाडि बढाउने कुराको थालनी यस निर्वाचनबाटै गर्नेछौँ। यसका निम्ति अघि भर्खर कमरेड प्रदीप गेवालीले फागुन 1 गतेदेखि प्रदेश स्तरमा आयोजना गरिने निर्वाचनका विषय केन्द्रित प्रशिक्षण कार्यक्रमहरूको सन्दर्भमा प्रकाश पारिसक्नु भएको छ। अब हाम्रो ध्यान यति बेला केही कुराहरूमा जानेछ। पहिलो कुरा त हामी तोकिएकै मितिमा निर्वाचन गराउने, दोस्रो निर्वाचनलाई स्वतन्त्र निष्पक्ष धाँधली रहित शान्तिपूर्ण वातावरणमा गराउने, तेस्रो जनतालाई भ्रममा पार्ने अन्योलमा पार्ने परमादेशवादीहरूका दुष्प्रयासहरूलाई असफल पार्ने र स्थानीय तहका परिणामहरूलाई देशभक्तिको पक्षमा, लोकतन्त्रको पक्षमा, संविधानको वास्तविक कार्यान्वयनको पक्षमा पार्ने यी कामहरूमा हामी अगाडि जान्छौँ। यिनै विषयलाई लिएर हामी प्रशिक्षण कार्यक्रमहरू सञ्चालन गर्नेछौँ, जसमा हाम्रो केन्द्रीय निर्वाचन विभाग, स्थानीय तह विभाग र पार्टी स्कुल विभाग यी विभागहरूले संयुक्त रूपमा आफ्ना विषयमा केन्द्रित भएर प्रशिक्षण कार्यक्रमहरू सञ्चालन गर्नेछ। मैले विश्वास लिएको छु हाम्रा सहभागी कमरेडहरूले यी आगामी प्रशिक्षण कार्यक्रमहरूबाट लाभ लिनुहुनेछ र यी कामहरूसँगै हामी सँगसँगै सरकारले यसै मौकामा हामी निर्वाचनको तयारीतिर लाग्ने, उनीहरूले देश हित विरुद्धका अरू काम कारबाहीहरू, अन्तर्राष्ट्रिय सम्बन्ध अरू बढी बिगार्ने जस्ता काम अथवा अर्थतन्त्रलाई अरू बढी बिगार्ने काम, अनियमितता, बेठिटी र कुशासन अरू बढी अगाडि बढाउने काम जस्ता कामहरू गर्न नपाउन् भन्ने कुरातिर पनि हामी रखबारी गर्दछौँ। र यसरी आगामी यी प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रमहरूले हाम्रा अगाडिका चुनौतीहरू, हाम्रा अभिभाराहरू र ती चुनौतीको सामना गर्दै अभिभाराहरू हामी कसरी वहन गर्छौँ भन्ने कुरा, त्यसमा वास्तवमै केन्द्रित भएर प्रशिक्षणहरू हामी सञ्चालन गर्नेछौँ। अघि नै प्रदीप कमरेडले राखिसक्नु भएको छ। यी कार्यक्रमहरूमा प्रदेश इन्चार्ज र सह इन्चार्जहरू, प्रदेश कमिटीका पदाधिकारीहरू, जिल्ला इन्चार्ज र जिल्ला कमिटीका पदाधिकारीहरू, पालिका कमिटीका अध्यक्षहरू, पार्टीका तर्फबाट निर्वाचित सांसद, प्रदेश सभा सदस्य, जिल्ला समन्वय समितिका प्रमुख र उपप्रमुख तथा पालिकाका अध्यक्ष, मेयर, उपाध्यक्ष, उपमेयरहरू सहभागी हुनुहुनेछ। र मैले अघि नै भने यस प्रशिक्षण अभियानले
मैले अभियान किन भनेको भने यो हामी एक दिन मात्रै गर्दैनौँ, एउटा मात्रै क्षेत्रमा गर्दैनौँ। आज प्रारम्भ भयो यस अभियान र अब हामी 7 प्रदेशमा यस आजकोलाई हामीले यसको शुभारम्भ मात्रै भनेका छौँ र यो प्रशिक्षण भन्दा पनि प्रशिक्षणको शुभारम्भ हो र यस अभियानले निर्वाचनको तयारीका सन्दर्भमा र आवश्यक कामहरूका सन्दर्भमा हामी सबैलाई स्पष्ट पार्नेछ र महत्त्वपूर्ण निर्वाचनको तयारीको सन्दर्भमा योगदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु र यी प्रशिक्षण कार्यक्रमहरूको सफलताको निम्ति म हार्दिक शुभकामना भन्न चाहन्छु। मैले अघि नै एकपल्ट अलिकति भने कि हाम्रो पार्टीको बौद्धिक क्षेत्रको अरू कतिपय पार्टीको र निर्वाचन आयोगको लगायत सञ्चार जगतको सबैको चर्को दबाव र संविधानको पालना गर्नै पर्छ, कानुनी राजभन्दा पर जान पाइँदैन भनेर जुन दबाव सिर्जना भयो, त्यस कारणले हामीले यो निर्वाचनको मिति घोषणा गराउन सफल भएका छौँ। अब यसलाई हामीले साकार पार्नु छ। मैले अघि नै भने संविधान कार्यान्वयन हुन नदिने, लोकतन्त्रलाई उपहासको रूपमा लाने र सधैँ जाल जेल र गलत तरिकाबाट सत्ता कब्जा गर्ने र त्यसको दुरुपयोग गर्ने, स्वार्थ र लाभहरू त्यसबाट प्राप्त गर्ने जस्ता कुराहरूलाई यस मिति घोषणा गराउने, स्थानीय तहको निर्वाचनको मिति घोषणा गराउने कामबाट हामीले ठुलो सफलता प्राप्त गरेका छौँ। ती कुराहरूलाई विफल गर्न, पराजित गर्नका लागि। त्यसकारण मैले अघि नै सबैमा हार्दिक धन्यवाद भनिसकेँ। सबैलाई धेरै धेरै धन्यवाद छ यस बिन्दुसम्म राजनीतिलाई ल्याउन सफलता प्राप्त भएकोमा। अब निश्चय नै हाम्रो देश यति बेला निर्वाचनतर्फ उन्मुख भएको छ र हामी यस निर्वाचनबाट प्रारम्भ गरेर यो स्थानीय तहको निर्वाचन सम्पन्न गर्छौं र यसबाट प्रारम्भ गरेर निर्वाचनको माध्यमबाट प्रतिक्रियावादी षड्यन्त्र र शक्तिहरूलाई पराजित गर्ने अभियानको प्रारम्भ गर्छौं। हामी सबैलाई थाहा छ र खास गरी नेकपा एमालेको मान्यता छ। नेकपा एमालेले धेरै अगाडिदेखि स्थानीय तह, स्थानीय सरकारको स्वायत्त शासन, खास गरी 46 सालको आन्दोलनको सफलतापछि र 47 सालको संविधान बन्दा त्यसपछि त्यस संविधानको कार्यान्वयन हुँदा स्थानीय तहलाई अधिकार प्रत्यायोजन गर्दा र विकेन्द्रीकरण स्थानीय तहहरूमा पुर्याउने प्रयासहरूलाई अगाडि बढाउँदा नेकपा एमालेले स्थानीय तहको प्रभावकारिताको सन्दर्भमा असाधारण योगदान गरेको थियो। आज हामीले जुन व्यवस्था गरेका छौं स्थानीय तहको सम्बन्धमा, त्यो व्यवस्था हामीले 47 सालको संविधान निर्माण गर्दै बनाउन खोजेका थियौं। जनसहभागिता, विभिन्न क्षेत्रको जनसहभागिताको अभिवृद्धि, समावेशिता जस्ता कुराहरूलाई ध्यानमा राखेर हामीले 54 सालमा ऐन निर्माण गर्दा त्यसै गरी हामीले ध्यान दिएका थियौं र स्थानीय स्वायत्त शासन ऐन निकै धेरै सकारात्मक ढङ्गले अगाडि बढाएका थियौं। तीनै कारणहरूले गर्दा हामीले स्थानीय तहका निर्वाचनहरूमा अरू पनि कारणहरू थिए, हाम्रा नीतिहरू थिए। हामीले देश जनताका लागि
विकासका लागि, सुशासनका लागि, लोकतन्त्र के हो भन्ने कुराका लागि, जनतामा रहेको सार्वभौम सत्ताका लागि, त्यो सार्वभौम सत्ताको प्रकटीकरणका लागि, त्यसको कार्यान्वयनका लागि वास्तविक प्रयासहरू गरेका थियौँ र हाम्रा नीतिहरू त्यस अनुसारका थिए। त्यसकारण पनि र स्थानीय तहका लागि हामीले जुन कामहरू गरेका थियौँ, जुन नीति अगाडि सारेका थियौँ, त्यस कारणले पनि हामीले स्थानीय तहका निर्वाचनहरूमा 54 को स्थानीय तहको निर्वाचनमा पनि असाधारण सफलता प्राप्त गरेका थियौँ। तर हामी सबैलाई थाहा छ, केही समस्या कसैले खडा गर्ने, अहिलेकै गठबन्धनमा नै छन् सबै। समस्या खडा गर्नेहरू अहिलेको गठबन्धनमा छन्, निर्वाचन हुन नदिने अहिलेको गठबन्धनमा छन्, त्यसै नाउँमा निर्वाचन नगराउने अहिलेकै गठबन्धनमा छन्, त्यसै नाउँमा स्थानीय तहहरू रिक्त राख्ने, स्थानीय तहहरूको अवधि नथप्ने अहिलेकै गठबन्धनमा छन्, प्रतिगमनसम्म देशलाई पुर्याउने अहिलेकै गठबन्धनमा छन्, त्यसका आधार तयार गर्नेहरू पनि अहिलेकै गठबन्धनमा छन् र यो धन्दा उहाँहरूको त्यो संयुक्त प्रयास आज पनि गठबन्धनकै रूपमा प्रकट रूपमा नै प्रष्ट भइरहेको छ। र 59 सालमा स्थानीय तहहरू रिक्त गरिएपछि, तिनको म्याद पनि नथपेपछि, संसदको रिक्तता, स्थानीय तहको रिक्तता, सबै जनप्रतिनिधि संस्थाहरूको रिक्तता, निर्वाचनको अभाव, यसबाट लोकतन्त्रको मर्म त्यही सिद्ध्याइएको थियो र त्यसले प्रतिगमनसम्म पुर्याएको थियो। र 15 वर्षसम्म 74 सालसम्म 59 देखि रिक्त भएका स्थानीय तहहरूमा जनप्रतिनिधि रहेनन्। जनप्रतिनिधि विहीनताले विकास, जनतालाई दिनुपर्ने सेवा सुविधा लगायतका कुराहरू र नेतृत्व विकासको कुरा, लोकतान्त्रिक अभ्यासको कुरा, संविधान कार्यान्वयनको कुरा, यी सबै कुराहरूलाई छेदविच्छेद बनाउने काम गरिएको थियो। त्यसपछि हामीले यी सबै अनुभवहरूबाट सिकेर, शिक्षा लिएर अहिलेको संविधान निर्माणको क्रममा 3 तहको संघीय ढाँचा निर्माण गर्यौं र त्यसै अनुसार संवैधानिक प्रबन्ध र तिनीहरूलाई आफ्ना ठाउँमा अधिकार सम्पन्न बनाउने र तीनै तहलाई सरकारको रूपमा, हामीले सिंहदरबारको अधिकार गाउँ गाउँमा, सिंहदरबारको सरकार गाउँ गाउँमा भन्ने नारा पनि दियौं र त्यसै गरी तीनै तहलाई सरकारको रूपमा, तीन तहका सरकार भनेर सरकारको रूपमा अगाडि सार्यौं। र हामी सबैलाई थाहा छ, केही दलहरू यस्ता कुराहरूका विरुद्धमा थिए, संघीयता भन्ने, तर संघीयताको मर्म र आधार स्थानीय तहलाई अधिकारविहीन, निष्प्रभावी बनाउने र तिनलाई वास्तवमा सरकारको रूपमा होइन, यतिकै निष्प्रभावी संस्थाहरूको रूपमा मात्रै राख्ने षड्यन्त्रहरू भए। अहिले पनि हामी तीनै पक्षहरू जो हिजो त्यसो भनिराखेका थिए, अहिले पनि वैशाख 30 को निर्वाचनको विरोधमा बोलिरहेका छन् र अहिले पनि निर्वाचनमा कहिले सहभागी नहुने भन्छन्, कहिले विरोध गर्छन्, कहिले यो उपयुक्त होइन भन्छन्। यद्यपि त्यस्ता शक्तिहरू संविधानबाट पाएका सम्पूर्ण छुटको पनि उपयोग गर्छन्, संविधानको शपथ पनि लिन्छन्, संविधान जारी भएको दिनलाई कालो दिन पनि भन्छन् र त्यही कालो दिनको पत्ता पनि खान्छन् र त्यसैको उपलब्धि, जसलाई उनीहरू कालो दिन भन्छन्, त्यही उपलब्धिको रस पनि चुस्छन्। जे होस्, नेकपा एमाले देशको पक्षमा, जनताको पक्षमा, लोकतन्त्रको पक्षमा पहरेदारको रूपमा खडा भएको हुनाले फेरि पछाडि तान्न खोजे पनि देशलाई त्यसै गरी पछाडि लान प्रतिक्रियावादी शक्तिहरूले सकेका छैनन्, प्रतिगामी शक्तिहरूले सकेका छैनन् र आज हामी यस
स्थानीय तहको निर्वाचनको तयारीमा छौँ। खास गरी स्थानीय तहले संविधानत 22वटा अधिकारहरू, मुख्य रूपमा 22वटा अधिकारहरू प्रयोग गर्छ। कार्य विस्तृतीकरण प्रतिवेदनमा स्थानीय तहले गर्ने पूर्वाधार विकास, सामाजिक विकास, आर्थिक विकास, वन वातावरण, विपद व्यवस्थापन, योजना बजेट कार्यक्रम, राजस्व तथा आर्थिक प्रशासन, न्याय कानुन र विधायन तथा सामान्य प्रशासन शीर्षकमा 100 भन्दा बढी काम पनि तोकिएका छन्। स्थानीय पूर्वाधार निर्माण, सामाजिक विकास, सेवा प्रदान, विपदका बेला सहयोग र जनसरोकारका विषयमा स्थानीय तहहरूको मुख्य ध्यान जानुपर्दछ। यसरी स्थानीय तहहरू सामान्य हिसाबमा जनप्रतिनिधित्वका सामान्य निकाय मात्रै होइन, लोकतन्त्रका खम्बाको रूपमा राज्य सत्ता र त्यसबाट जनताले प्राप्त गर्नुपर्ने सेवा सुविधा, सिफारिस वा अन्य यस्ता कुराहरूको सन्दर्भमा, स्थानीय तहको विकासको सम्बन्धमा अनेक कुराहरूमा जनतासँग प्रत्यक्ष र सबभन्दा नजिकबाट जोडिएको सरकारको रूपमा स्थानीय तहहरू क्रियाशील छन् र यस उपलब्धिलाई हामीले ठूलो उपलब्धिको रूपमा लिनुपर्दछ कि यस्ता तहलाई हामीले यस्ता स्थानीय सरकार भनेर जनताले सबभन्दा नजिकबाट हेर्न पाउने, देख्न पाउने, छुन पाउने, सुन्न पाउने यस्तो सरकारहरूको रिक्तता हुन नदिएर हामीले निर्वाचनमा लाँदैछौँ। 74 साल वैशाख 31 गते, असार 14 गते र आश्विन 2 गते गरेर 3 चरणमा स्थानीय निकायका निर्वाचन भएका थिए। अहिले म यस सम्बन्धमा संवैधानिक, कानुनी, निर्वाचन सम्बन्धी, स्थानीय तह सम्बन्धी अनेक कानुनी व्यवस्थाहरूको सम्बन्धमा सविस्तार व्याख्या गर्न गइरहेको छैन। यो हामी सबैलाई थाहा पनि छ। हामीले त्यस बेलाको निर्वाचनमा पनि सत्ता गठबन्धनसँग लडेर, त्यति बेला पनि सत्ता गठबन्धन नै थियो, सत्ता गठबन्धनसँग एक्लै लडेर हामीले 41.28% स्थानमा विजय हासिल गरेका थियौँ। यसमध्ये 123 जना मेयर र अध्यक्ष 171 गरेर, पालिका प्रमुखमा 294, उपमेयर 137 र उपाध्यक्षमा 175 गरेर 312 जना, वडा अध्यक्ष 2500 भनेको 2559 र सदस्यहरू खुलामा 5458 र महिलातर्फ 2777 र दलित महिला 2638 गरेर 14059 सिटमा हामीले हासिल गरेका थियौँ सफलता। जम्मा 34154 यो परिणाम आएको थियो। अर्थात् मैले अघि नै भने हाम्रो नतिजामा 41.28% गठबन्धनसँग लडेर हामीले एक्लै प्राप्त गरेका थियौँ त्यति बेला पनि। स्थानीय तहप्रति वर्तमान सरकारको गठबन्धनको नकारात्मक दृष्टिकोण हुनको कारण जनताका अधिकार
लोकतान्त्रिक प्रणाली र संघीयताप्रतिको अरुचि, आफ्ना स्वार्थमा केन्द्रित हुने र स्थानीय तहहरूमा एमालेको वर्चस्व पनि कायम भएको आदि कारणले गर्दा सरकारलाई स्थानीय तहप्रति सकारात्मक दृष्टिकोण छैन, मैत्रीपूर्ण भाव छैन र यिनीहरूको महत्त्व बुझ्न अहिलेको गठबन्धन सरकार वा यसमा सहभागी संलग्न गठबन्धनकारीहरू तयार भइरहेका छैनन् अथवा बुझ्न समर्थ भइरहेका छैनन्। एमालेको वर्चस्व यिनीहरूलाई बिजाइराखेको छ। अहिले हामीले 41.28% त्यति बेला जितेकै यिनीहरूलाई पचिरहेको छैन भने अब आउँदो निर्वाचनमा हामी बहुमत जित्छौँ, के गर्लान् बिचराहरू। म भनिदिन चाहन्छु, भाग्ने उम्किने ठाउँ छ भने खोजे हुन्छ। संघीय र प्रदेशमा पनि हामीले आगामी निर्वाचनमा बहुमत प्राप्त गर्नेछौँ। यो गठबन्धन तोडेर होइन, गठबन्धन कायमै राखेर गठबन्धनसँग लडेर हामी बहुमत प्राप्त गर्छौँ भन्ने कुरा म अहिले नै भनिदिन चाहन्छु। फेरि पनि कुनै उपाय छ भने, तर निर्वाचनबाट हामी कसैलाई भाग्न पनि दिँदैनौँ र निर्वाचनलाई अबका निर्वाचन बत्ती निभाएर जित्ने, मतपत्र च्यातेर जित्ने सपना नदेखे हुन्छ, कल्पना कसैले नगरे हुन्छ, त्यो पनि भनिदिन चाहन्छु। षड्यन्त्रपूर्ण ढङ्गले पार्टी विभाजन गर्दा पनि स्थानीय तहमा पार्टीको पक्षमा आम रूपमा पार्टी नेता कार्यकर्ता जनप्रतिनिधिहरू दृढतापूर्वक उभिनुभयो र विभाजनको असर 2 डिजिटलमा पुर्याउन कसैले सकेन। 2 डिजिटल भन्दा कमैमा विभाजनको असर रह्यो। म जनप्रतिनिधिहरूलाई, हाम्रो पार्टीको तर्फबाट निर्वाचित जनप्रतिनिधिहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। आन्दोलनप्रतिको, देशप्रतिको, जनताप्रतिको, लोकतन्त्रप्रतिको, संविधानको कार्यान्वयनप्रतिको, पार्टीप्रतिको तपाईँहरूको निष्ठा, त्यसलाई म सलाम भन्न चाहन्छु, त्यसलाई धन्यवाद भन्न चाहन्छु। केही साथीहरू अलमलमा परेर षड्यन्त्रकारी तत्त्वहरूका पछाडि भ्रमवश जानुभएको हुन सक्दछ। म अहिले पनि उहाँहरूलाई त्यस्ता भ्रममा परेर देशका विरुद्ध, जनताका विरुद्ध, पार्टी आन्दोलन, लोकतन्त्रका विरुद्धका क्रियाकलापहरूमा शरिक नहुन र पार्टीमा फिर्ता आउन हार्दिक आग्रह पनि गर्न चाहन्छु सबै साथीहरूलाई, अलमलमा नपर्नु। हाम्रो पार्टीबाट विजयी हुनुभएका जनप्रतिनिधि साथीहरूले असाधारण ढङ्गले राम्रो काम गर्नुभएको छ। निर्वाचन भूकम्पपछि नै संविधान जारी भयो र भन्दा पछि नै निर्वाचन भयो र भूकम्पको प्रभाव, असर छँदै थियो। त्यसबाट भएको क्षति, त्यसबाट देशलाई उठाउनु पर्ने नै थियो। त्यस काममा हाम्रो पार्टीसँग सम्बद्ध, हाम्रो पार्टीको तर्फबाट जितेका जनप्रतिनिधिहरूले जस्तो प्रशंसा योग्य काम गर्नुभएको छ, म त्यसका निम्ति धन्यवाद भन्न चाहन्छु साथीहरूलाई। वास्तवमा स्थानीय सरकारको औचित्य, आवश्यकता, स्थानीय जनप्रतिनिधिहरूको हुन सक्ने भूमिका, यी सबै कुराहरूको वास्तवमा हाम्रा जनप्रतिनिधिहरू दृष्टान्त हुनुभएको छ, विश्व नमुनाका रूपमा आउनुभएको छ।
त्यसै गरेर कोभिडका बेला कोभिड महामारी चलेका बेला आइसोलेसन सेन्टरहरू बनाउने, क्वारेन्टिनहरू बनाउने केही पनि अनुभव नभएका बेला असाधारण जनपरिचालन, असाधारण उत्साह, असाधारण जोखिम, केही जानकारी नभएका बेला त्यसको सम्भावित परिणाम के कतिसम्म हुन सक्छ भन्ने कुरा र आफ्नै अगाडि मानिसहरूले मृत्युवरण गरिरहेको देखिरहँदाखेरि पनि जनप्रतिनिधिहरू आफ्ना कर्तव्यबाट हटेर कोभिड विरुद्धको सङ्घर्षमा जनतालाई साथ दिने, जनताको सेवामा समर्पित हुने जसरी काम गर्नुभयो, अत्यन्तै धेरै प्रशंसा गरे पनि कम हुन्छ। त्यति प्रशंसा योग्य काम हाम्रा जनप्रतिनिधिहरूले गर्नुभएको छ। सडक, खानेपानी र अन्य पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षा तथा राज्यका सेवा सुविधा प्रवाहमा स्थानीय तहहरू अत्यन्तै प्रभावकारी रहेका छन्। एक घर एक धारा, खरका फुसका छानाहरूलाई टिनका छाना जस्ताका छानाहरूबाट विस्थापित गर्ने कुरा, सामुदायिक विद्यालयहरूमा सुधार, कृषकहरूलाई प्रोत्साहन र यस्ता अनेक कुरा, आधुनिक प्रविधिको विकास ग्रामीण क्षेत्रहरूमा र सामूहिक भावनाको विकास, विकासका प्रयासहरूमा सामूहिक बुद्धि र सामर्थ्यहरूलाई जुटाउने प्रयास, यी सबै कुराहरूमा साधारण भूमिका हाम्रा जनप्रतिनिधिहरूले खेल्नु भएको छ। यी कुराहरूले वास्तवमा नै स्थानीय सरकारलाई, किन स्थानीय सरकार भन्यो त्यसको पुष्टि, तिनको आवश्यकता, तिनको औचित्यको पुष्टि बहुतै स्पष्ट र दह्रो गरी भएको छ। त्यसै कारण नै अहिले गठबन्धन सरकारले अनेक षड्यन्त्र गर्दा पनि जनदबाव स्थानीय तहको निर्वाचनको पक्षमा, संविधान कार्यान्वयनको पक्षमा पर्यो। अब निर्वाचनको मिति घोषणा भएको छ, निर्वाचन हुनेछ। यी सबै राम्रा कामका निम्ति औचित्य पुष्टि गर्ने गरी, आवश्यकता पुष्टि गर्ने गरी यिनको महत्त्व स्थापित गर्ने गरी जुन काम भएको छ त्यो वास्तवमै अघि मैले भनिसकेँ कि धन्यवाद योग्य छ। म फेरि पनि धन्यवाद भन्न चाहन्छु। यो कार्यकाल अवश्य नै संविधान जारी भएपछि यस प्रकारले अधिकार सहित कार्यपालिकीय अधिकार, व्यवस्थापकीय अधिकार वा न्याय क्षेत्रका अधिकार समेत प्रयोग गर्ने गरी स्थानीय सरकारको रूपमा एकातिर शासन, एकातिर विकास र सामाजिक जीवनका सम्पूर्ण क्षेत्रको विकासको जिम्मा लिएर हाँक्ने सन्दर्भमा निर्वाचन पछिको यो स्थानीय तहको कार्यकाल भनेको पहिलो कार्यकाल थियो जहाँ कानुन थिएन। संविधान त थियो तर स्थानीय तहको निर्वाचन हुँदा स्थानीय तह सञ्चालन सम्बन्धी कानुन थिएनन्। अनेक क्षेत्रका, अनेक विधाका कानुनहरू थिएनन्, ती निर्माण गर्नु थियो। बस्ने ठाउँ थिएन, संरचना थिएनन्, सरकारको रूपमा काम गर्ने गरी ठाउँ थिएन र कसरी काम गर्ने भन्ने अग्रजहरूसँग सोध्ने, कोही यस ढङ्गले काम गर्ने, त्यो पहिले गाविस भनेर, नगरपालिका भनेर जुन काम गरिएको थियो यस ढङ्गले काम गर्ने उनीहरूसँग अधिकार पनि थिएन। त्यसकारण कसैसँग सोध्ने, कसैबाट अनुभव लिने अवस्था पनि थिएन र विदेशका अनुभव, अरूका अनुभव हामीलाई जस्ता तस्तै काम पनि लाग्दैन थियो। हामीले आफैले अनुभवहरू आफ्ना कामका दौरानमा विकास गर्नु पर्थ्यो। यसरी अनुभव विकास गर्दै जसरी काम गर्नुभएको छ
यी सबै कुराहरूको अभावमा तिनलाई पूर्ति गर्दै संरचनाहरू तयार गर्दै कानुन निर्माण गर्दै शासन सरकार चलाउँदै विकासको अभियानलाई अगाडि बढाउँदै नयाँ नयाँ अवधारणाहरूलाई कार्यान्वयन गर्दै र केन्द्रमा सँगसँगै केन्द्रमा नेकपा एमालेको सरकार बन्यो। त्यसले नयाँ नयाँ नीतिहरू सुशासनको सम्बन्धमा, विकासको सम्बन्धमा, अनेक क्षेत्र विकासका अनेक क्षेत्रहरूको सम्बन्धमा जुन ल्यायो त्यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने सन्दर्भमा अनुभवहीनताकै स्थितिमा स्थानीय तहका सरकारहरूले जुन गरे त्यो वास्तवमा असाधारण कुरा हो र नेपाली जनता नयाँ प्रयोगहरू आजको सन्दर्भमा नयाँ प्रणाली, नयाँ संविधानको कार्यान्वयन, नयाँ प्रणालीको कार्यान्वयन, नयाँ प्रक्रियाहरूको अभ्यास र नयाँ अभियानहरूको सञ्चालन गर्न सक्षम छन् भन्ने कुरा यी स्थानीय तहहरूका क्रियाकलापहरू, कामहरू र सफलताहरूले पनि देखाएका छन्। अब हामीले प्राप्त उपलब्धिहरूलाई सूत्रबद्ध गर्नु छ। हामीले कसरी कानुन बनायौँ, कसरी संरचना गर्यौँ, अरूका लागि पनि उपयोगी हुन सक्दछ, नभए पनि हाम्रा लागि त उपयोगी हुन्छ। हामीले तिनलाई सूत्रबद्ध गर्नु, तिनलाई जनता समक्ष स्थापित गर्नु, पुर्याउनु र आगामी दिनमा यी उपलब्धिहरू, यी अनुभवहरूको जगमा हामीले गरेका कामहरू र सफलताहरूको जगमा सुशासन र समृद्धि, सामाजिक रूपान्तरण, यी सबै कामहरूलाई एउटा अभियानको रूपमा तीव्रताका साथ अगाडि बढाउनु पर्नेछ हाम्रा स्थानीय तहहरूले। म यहाँ स्पष्ट भन्न चाहन्छु, जनप्रतिनिधि साथीहरूलाई म आग्रह गर्न चाहन्छु र हाम्रो पार्टीका तमाम साथीहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रो ध्यान जनप्रतिनिधिहरूको सेवा सुविधा वृद्धि गर्ने कुरातिर होइन, जनतालाई सेवा कसरी पुर्याउन सक्छौँ प्रभावकारी ढङ्गले, हामी जनताको जीवनस्तरमा सकारात्मक परिवर्तन कसरी ल्याउन सक्छौँ, परिवर्तन भएको छ भन्ने अनुभूति जनस्तरमा कसरी पुर्याउन सक्छौँ र खास गरी उहाँहरूको दैनिक जीवनमा के सकारात्मक परिवर्तन ल्याउन सक्छौँ। मैले के पाएँ भन्दा यो चिज मैले नयाँ पाएँ, नयाँ परिवर्तन भयो, मेरो जीवनमा नयाँ परिवर्तन यो भयो भनेर वर्तमान संविधान, वर्तमान प्रणाली, वर्तमान संरचनाहरू र वर्तमान जनप्रतिनिधिहरू समेतको औचित्य, प्रभावकारिता, यी कुराहरू हामीले पुष्टि गर्ने बाटोमा जानुपर्छ। हामी लड्ने आफ्ना निम्ति होइन, हामी लड्ने देशका निम्ति हो, हामी लड्ने जनताका निम्ति हो, जनताको खुशहालीका निम्ति हो, जनताको जीवनस्तरमा सुधार ल्याउनका निम्ति हो, जनतालाई सुविधा सम्पन्न बनाउनका निम्ति हो। आधुनिक सुविधाहरू कसरी जनतासम्म हामी पुर्याउन सक्छौँ, मानव जातिले प्राप्त गरेका उपलब्धि कसरी हामी पुर्याउन सक्छौँ, आधुनिक प्रविधि उनीहरूको दैनिक जीवनमा पनि हामी कसरी प्रयोग गर्न सक्छौँ र त्यसबाट जीवनलाई सुविधायुक्त कसरी बनाउन सक्छौँ। यी कुराहरूका साथै पूर्वाधारको विकास, सामाजिक पूर्वाधारको विकास, भौतिक पूर्वाधारको विकास, दुईटै पक्षलाई हामी कसरी अगाडि बढाउन सक्छौँ जस्ता कुराहरूतर्फ हामी केन्द्रित हुनुपर्छ। त्यसै गरेर हामीले रोजगारीका सिर्जना कसरी गर्ने, उत्पादकत्व वृद्धि कसरी गर्ने र उत्पादन वृद्धि कसरी गर्ने, परनिर्भरता हटाउने, आत्मनिर्भरता कसरी बढाउने, युवाहरूमा उद्यमशीलता र श्रमलाई सम्मान गर्ने प्रवृत्ति कसरी उठाउने, हामी आफैले आफ्नो देशको विकास गर्न सक्छौँ भन्ने भावना कसरी
हामी भित्र जगाउने र खास गरी हाम्रो नयाँ पिँढीमा जगाउने। हाम्रा पार्टीका कार्यकर्ताहरू र हाम्रा जनप्रतिनिधिहरूले यी कामहरू गर्नुपर्दछ र यी काममा सैद्धान्तिक तवरले मात्रै होइन, व्यवहारिक तवरले पनि जुट्नुपर्दछ। वैशाख 30 गते तय गरिएको स्थानीय तहको निर्वाचन अघि नै मैले दोहोऱ्याएर पनि भनिसकेँ, दोहोऱ्याइकन यो स्वाभाविक र साधारण हिसाबले मात्रै घोषणा गरिएको होइन। यो जनदबावका बलमा सरकारले बाध्य भएर धेरैवटा मिटिङ, बैठक, छलफल, उहाँहरूले 3-4 जना नकारात्मक वकिलहरू, 3-4 जना परमादेशी साँठगाँठका मतियार वकिलहरू रिपिटेडली भेला गर्ने र परामर्शको नाटक गर्ने र निर्वाचन नगर्न खोज्ने प्रयास धेरै नै गर्नुभयो। तर दबाबबाट मात्रै यी कुराहरू सम्भव भए र हामीले यस्ता निर्वाचन हुन नदिने षड्यन्त्र, दाउपेच, संविधानलाई उल्लङ्घन गर्ने षड्यन्त्र र लोकतन्त्रलाई फेरि धरापमा पार्ने त्यो प्रपञ्च जो गठबन्धनले गरिरहेको थियो, त्यसलाई हामीले पराजित गर्न र ध्वस्त पार्न हामी सफल भएका छौँ। यो निर्वाचनको खास अर्थ छ। यो निर्वाचन संविधान, लोकतन्त्र र अग्रगमनका पक्षधर एवं दक्षिणपन्थी, अवसरवादी एवं संविधानमाथि बलमेच्याइ गर्न चाहने शक्तिबीचको एक प्रकारको मिनी जनमत सङ्ग्रह जस्तो। यो जनमत सङ्ग्रह नै हो एउटा कि यस प्रकारका शक्तिहरू र जनशक्तिका बीचको, जनचेतना र जनतालाई अल्मल्याउन खोज्ने, भ्रममा पार्न खोज्ने शक्तिहरू बीचको यो एउटा जनमत सङ्ग्रह हो। जनतामा सचेतनता कति आयो, सही विचारमा कति जनता सङ्गठित भए, आफ्नै हितका निम्ति जनता कति सचेतनतापूर्वक उभिन सक्ने ठाउँमा जनताको कत्रो हिस्सा, कति प्रतिशत त्यसमा गयो भन्ने कुराको यो खालि यो पालिकाका प्रमुख, उपप्रमुख सदस्य अथवा मेयर, उपमेयर, वडा अध्यक्षको निर्वाचन मात्रै होइन। यो भन्दा यस निर्वाचनको धेरै व्यापक, धेरै ठुलो अर्थ र महत्त्व रहेको छ। हामीले यस अभियानमा जनतालाई सचेत पार्ने र सचेत जनताको सचेत विचारमाथि, उद्देश्यमाथि सङ्गठित त्यो अभियानलाई अगाडि बढाउने र नेकपा एमाले अगाडि सारेको समृद्ध नेपाल, सुखी नेपाली यो राष्ट्रिय आकाङ्क्षालाई पुरा गर्नका लागि हामी अगाडि बढ्छौँ। यो आकाङ्क्षाकै नाउँमा छुट्टै कतै सञ्चालित हुने होइन। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा त्यो छुट्टै अभियानको रूपमा चल्ने होइन। त्यो त स्थानीय तहका निर्वाचन, संविधानको कार्यान्वयन, तहका निर्वाचनहरू, सङ्घीय तहका निर्वाचन, प्रदेश तहका निर्वाचन अथवा विकास निर्माणका कामहरू, भ्रष्टाचारको नियन्त्रण, सुशासनको प्रत्याभूति, जनताका विरुद्ध दमन नगर्ने कुरा, जनतालाई अधिकार सम्पन्न बनाउने कुरा, शिक्षा क्षेत्रको विकासमा, त्यसै गरेर स्वास्थ्य क्षेत्रको विकासमा, भौतिक पूर्वाधारहरूको विकासमा, बाटाघाटा, पुलहरूको विकासमा, यी कुराहरूमा देखिन्छ। सुरुङहरूको विकासमा देखिन्छ, अरू टेक्नोलोजीको विकासमा देखिन्छ, आइटीको विकासमा देखिन्छ, डिजिटल नेपालको अभियानमा देखिन्छ, हामीले आफ्नै सेटेलाइट निर्माण गर्ने कुरामा देखिन्छ, हामीले जलमार्ग परिचालन गर्ने कुरामा देखिन्छ र हामीले विकासका पूर्वाधार र सामाजिक पूर्वाधार, भौतिक पूर्वाधार र सामाजिक पूर्वाधार दुईटै क्षेत्रमा कसरी सफलता प्राप्त गरेका छौँ
त्यस कुरामा समृद्ध नेपाल सुखी नेपालीको हाम्रो अभियान त्यो कहाँनेरि पुग्यो भन्ने कुरा र त्यसको सफलता त्यहाँनेरि प्रकट हुन्छ। त्यसकारण आज हामीले यस निर्वाचनलाई पनि समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने बाटाको एउटा महत्त्वपूर्ण संवैधानिक र कानुनी एवं संरचनागत आधारको रूपमा त्यो प्रयासको रूपमा यसलाई बुझ्नुपर्छ र त्यसलाई हामीले अगाडि बढाउनुपर्छ। किन नेकपा एमाले यस निर्वाचनमा सफलता प्राप्त गर्नुपर्छ? त्यसकारण कि समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा अन्यथा भएर नेकपा एमाले नजितिकन विजय हासिल नगरिकन यो पूरा हुनै सक्दैन, अरूले पूरा गर्नै सक्दैन, अरूको दृष्टिकोणै छैन। अहिले म हालको सरकारको सम्बन्धमा धेरै केही भनिरहन चाहन्न, यति भन्छु, नेकपा एमालेको विजय बाहेक देशमा सुशासन समृद्धि विकास केहीको पनि सम्भावना छैन। त्यसकारण हामीले हरेक कदमलाई गम्भीरताका साथ हाम्रा हरेक कदमलाई गम्भीरताका साथ लिनुपर्दछ र त्यही गम्भीरताका साथ अगाडि बढाउनुपर्छ। यो हामीले कायम गर्न खोजेको समाजवाद निर्माणको आधार। यस्ता कुराहरूको सिलसिलाबाटै जोडिएर हामी आधार तयार गर्छौँ, समाजवादको निर्माण गर्दछौँ र आज आधार तयार गर्ने कुरा पनि यी कुराहरूसँग जोडिएको छ। हामीलाई स्थानीय तहको निर्वाचनमा कोही मान्छेलाई वडा अध्यक्ष बनाउन, वडा सदस्य बनाउन अथवा कसैलाई मेयर बनाउन, उपमेयर बनाउन भन्ने बुझ्नु, समन्वयको प्रमुख बनाउन भन्ने बुझ्नु त्यो उपयुक्त हुँदैन। हामीले किन जित्नुपर्छ? मैले अघि व्याख्या गरेँ, लोकतन्त्रको सुदृढीकरणका लागि, संविधानको कार्यान्वयनका लागि र देशलाई अग्रगमनको बाटोमा अगाडि बढाउनका लागि नेकपा एमाले जित्नुपर्छ। एमाले जित्नै पर्छ भनेको यो नेकपा एमालेको कुनै शानका लागि, मानका लागि पनि होइन, देशका लागि। मैले देशका लागि भनिरहँदा अहिले वर्तमान सरकारले सरकारका 100 दिन भनेर एउटा निकालेछ बुकलेट, तपाईहरुले हेर्नुभयो होला। सरकारका 100 दिन भन्ने निकालेछ। त्यसको अगाडिपट्टि नेपालको नक्सा छ। दाहिने साइडमा शेरबहादुर देउवा प्रधानमन्त्रीको फोटो छ, देब्रे साइडमा नेपालको नक्सा। सरकार बनेको 100 दिनसम्मका उपलब्धिहरू, केही त उपलब्धि उहाँहरूले अब उल्लेख गर्नु होला, मैले त्यसमा भित्र पसिरहन आवश्यक ठानिनँ, किनभने 88 दिनसम्म सरकारै बनेको थिएन, बाँकी 12 दिनमा के गर्नुभयो होला। त्यसो भएर म त्यति भित्र गइन, तर बाहिरै मलाई त्यो किताबमा के छ भन्ने कुराको ज्ञान घाँटी घाँटीसम्म आउने गरी चाहिँ प्राप्त भयो। उहाँहरू समेत भएर संसदमा हामीले संविधान पारित गर्यौं, संशोधन गर्यौं, सर्वसम्मतिले संविधान संशोधन गर्यौं। चुच्चे नक्सा चिनिएको लिम्पियाधुरा लिपुलेक कालापानी सहितको सामेल गरेर हामीले संविधानको अंग बनायौं, त्यसलाई अनुसूचीको अंग बनायौं। तर नेपाली कांग्रेसमा आफ्नो महाधिवेशनको ब्यानरमा नेपालको झण्डा, नेपालको नक्सा राख्दा न नयाँ नक्सा राख्छ, अथवा नेपालको नक्सा नेपाली कांग्रेसले अहिलेसम्म पनि चुच्चे नक्सा राख्दैन, बुच्चे नक्सा राख्छ। लिम्पियाधुरा लिपुलेक र कालापानीको नक्सा नेपाली कांग्रेसले राख्छ। यो संविधानको कति ठूलो बदलाव हो, राष्ट्रियताप्रतिको कत्रो बेइमानी हो, कत्रो विदेश भक्ति हो। त्यसकारण
कुन तहमा छ यो सरकार, कस्तो अवस्थामा छ यो सरकार। राष्ट्रियताको प्रश्नमा यत्रो खेलवाड, नेपाली जनताका अगाडि राष्ट्रियताका मामलामा नेपाली जनतालाई दिएको यो चुनौती, यो गठबन्धन सरकार यो सानो चुनौती होइन। संविधानको यो बर्खिलाफ, देशको भौगोलिक अखण्डताको यत्रो विरोध, यो असाधारण कुरा। यस्ता कामहरू यस सरकारले गरिरहेका छ। त्यसकारण किन हामीले जित्नुपर्छ? फेरि धेरै कारणहरू जोडिरहनुपर्छ जस्तो लाग्दैन। हामीले जित्नु पर्नका कारणहरू के हुन्? कुनै व्यक्ति विशेषलाई जिताउने अथवा अरू जस्ता मसिना कारणहरू होइन। अर्को कुरा म के स्पष्ट गर्न चाहन्छु हाम्रो सबै साथीहरूलाई भने, हामी कसैले पनि यस्तो आशंका नगरे हुन्छ पार्टी सफलतामा पुग्यो, अब यसलाई कसरी सिद्ध्याउने भनेर पार्टी फुटाउने तत्त्वहरू, पार्टी फुटाउन नेतृत्व गर्ने, पार्टी फुटाउने, सरकार गिराउने, जाल जेल कपटपूर्ण ढङ्गले 12 बजे रातिसम्म संसद चलेको छ। बिहानै संसद 12 बजे राति रोकेर बिहानै अध्यादेश ल्याएर पार्टी फुटाउने। साउन 25 गते हामीले निष्कासन गरेका मान्छेहरू भदौ 10 गतेसम्म सूचना जारी गरेर ती मान्छे कायमै राखेर जुन ढङ्गले हाम्रो पार्टी षड्यन्त्रपूर्ण ढङ्गले फुटाइयो, त्यस प्रकारका षड्यन्त्रमा उफ्रिएर लागेका पार्टी विरोधी, आन्दोलन विरोधी, वामपन्थ विरोधी, लोकतन्त्र विरोधी, देश विरोधी त्यस्ता तत्त्वहरूसँग हाम्रो कुनै चुनावी तालमेल हुन्छ कि, भोलि गएर पार्टी एकीकरण एकता हुन्छ कि, यस्ता खालका भ्रम नराखे हुन्छ। त्यस्ता तत्त्वहरूलाई मैले पहिले पनि भनेको छु, नो इन्ट्री। पार्टीमा त्यस्ता तत्त्वहरूलाई इन्ट्री छैन। त्यस्ताहरूसँग हामी कुनै चुनावी तालमेल पनि गर्दैनौँ। अर्को म स्पष्ट पार्न चाहन्छु, सामान्यतः हामीहरू निर्वाचन लड्छौँ, हामी आफूप्रति जनताको विश्वास छ भन्ने कुरामा ढुक्क छौँ। हामीले देशका लागि काम गरेका छौँ, जनताका लागि काम गरेका छौँ र राष्ट्रका लागि, राष्ट्रियताका लागि, भौगोलिक अखण्डताका लागि, स्वाधीनताका लागि, सार्वभौम सत्ताका लागि, जनताको सार्वभौम सत्ताका लागि हामीले काम गरेका छौँ। र हामी देश र जनताको हितका विरुद्ध कुनै पनि कदम, कुनै पनि काम कारबाही, कुनै पनि विचार न अंगीकार गर्छौँ, न अपनाउँछौँ, न चाल्छौँ। हामी सधैँ स्पष्ट भनिरहेका छौँ, नेकपा एमाले देशका विरुद्ध, जनताका विरुद्ध, राष्ट्रिय हितका विरुद्ध, राष्ट्रको सार्वभौम सत्ताका विरुद्ध, स्वाधीनताका विरुद्ध, स्वतन्त्रताका विरुद्ध, भौगोलिक अखण्डताका विरुद्ध, राष्ट्रिय हितका विरुद्ध वा स्वाभिमानका विरुद्ध कहिल्यै पनि कुनै विचार ग्रहण गर्दैन, कुनै नीति लिँदैन, कुनै कदम चाल्दैन। म सबैलाई स्पष्ट गर्न चाहन्छु, हामी एक्लै निर्वाचन लड्छौँ। हामी एक्लै निर्वाचन लड्छौँ र स्थानीय तहमा, स्थानीय तहका कतै कहीँ, स्थानीय तहमा स्थानीय तहले कहीँ कतै तालमेल गरेछ भने त्यो बेग्लै कुरा होला। तर हामी राष्ट्रिय स्तरमा कुनै शक्तिसँग पनि चुनावी गठबन्धन गरेर यस स्थानीय तहको निर्वाचनमा जानेवाला छैनौँ। एक्लै लड्छौँ, एक्लै विजय हासिल गर्छौँ। मैले अघि नै भने हाम्रो सम्पूर्ण काम कारबाही निर्वाचन गराउने र निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष, धाँधली रहित र शान्तिपूर्ण वातावरणमा सम्पन्न गराउने कुरामा अब केन्द्रित हुनेछ र मत
प्राप्त गर्ने र मतको रक्षा गर्ने, यस कुरामा हाम्रो केन्द्रित रहने। निर्वाचन एउटा कर्मकाण्ड होइन। निर्वाचन जनताको अभिमतको, स्वच्छ अभिमतको वास्तविक प्रकटीकरण हो। जनताको स्वच्छ अभिमत प्रकट हुनुपर्दछ, त्यो गराउने कुरामा हामी लाग्दछौँ। थोरै केही राष्ट्रिय राजनीतिको सन्दर्भमा पनि दुई चार शब्द भनौँ। नेकपा एमाले मुद्दा लडेर बनेको थिएन। एमालेको सरकार मुद्दा लडेर बनेको थिएन। एमाले बनाएको हैसियत मुद्दाबाट प्राप्त गरेको हैसियत थिएन। यो जनताको पवित्र अभिमतबाट बनेको जनादेश थियो र हामीले चुनावी तालमेल गरेर पार्टी एकता एकीकरण गरेर लगभग 2/3 को हैसियत प्राप्त गरेका थियौँ। यो जाल जेल षड्यन्त्र र टिकडम होइन, खुलेआम राजनीतिक बाटोबाट, जनताको अभिमतबाट। र त्यसलाई बिथोलेर बिगारेर पार्टी फोडेर सरकार ढालेर अर्को एउटा पञ्चमुखी सरकार गठबन्धनको र त्यो पनि असंवैधानिक हिसाबले परमादेशबाट विश्वमा कहीँ नभएको एउटा, फेरि विश्वमा हुँदैन पनि होला यस्तो, त्यस्तो फैसला मार्फत नेकपा एमालेको सरकार विस्थापित गरेर गठबन्धनको सरकार बनेको आज 7 महिना पुरा भएको छ। र यी 7 महिनामा देशले नराम्रा कुरा बाहेक केही देख्न परेन, भोग्न परेन। देशको 7 महिनाको अवधि बर्बाद भयो र बर्बाद मात्रै भएन, कतिपय कुराहरू पछाडि फर्किए। राज्यका अङ्गहरू, व्यवस्थापिका संसद चलेको छैन। व्यवस्थापिका संसद चलेको छैन र त्यो सर्दै अथवा निकम्मा ढङ्गले विरोधका बीचमा अलोकतान्त्रिक पेलाइका साथ, तानाशाही अधिनायकवादी पेलाइका साथ निरर्थक हिसाबले, भत्ता पचाउने हिसाबले मात्रै संसद अस्तित्वमा छ। बैठक सूचना टाँस्दै पर सार्दै गरिन्छ र अत्यन्तै गैर जिम्मेवार तरिकाले सरकार चलेको छ। हामी संसदमा सहभागी हुन चाहन्छौँ, आफ्नो भूमिका प्रभावकारी ढङ्गले देश र जनताको हितमा प्रस्तुत गर्न चाहन्छौँ, तर सरकारले हामीलाई त्यो अवसर दिइरहेको छैन। हामी सरकारलाई आग्रह गरिरहेका छौँ, हामीलाई संसदका बैठकहरूमा सहज ढङ्गले सहभागी हुने र आफ्नो सकारात्मक भूमिका, महत्त्वपूर्ण भूमिका प्रतिपक्षको हिसाबले सक्रियतापूर्वक पुरा गर्ने अवसर उपलब्ध गराउनुहोस् भनेर। हाम्रो पार्टीका विरुद्ध सभामुख पार्टी फोड्ने षड्यन्त्रमा सहभागी हुन्छन्, आफ्नो कर्तव्य पालना गर्दैनन्, कर्तव्यबाट च्युत हुन्छन्, प्रतिपक्षका विरुद्धको मोर्चाबन्दीमा सामेल हुन्छन् र हाम्रा विरुद्ध मुद्दा लड्न अदालतमा पनि पुग्छन्, अदालतको ढोका पनि ढकढक्याउन पुग्छन्। आफूले त संविधान कानुनका मर्यादा र आफ्नो पदीय मर्यादा गरिमा कसैको ख्याल नराखेर त्यसरी चल्छन्। यस्तो अवस्थामा संसद निरर्थक भइरहेको छ र संसदको बहुमूल्य समय खेर गएको छ। निर्वाचन हुन नदिने, संसद नचलाउने, संसद चल्न वातावरण अनुकूल नबनाउने, नयाँ निर्वाचन गर्न नदिने, संसदलाई निष्प्रभावी बनाएर राखिरहने
र भेन्टिलेटरमा लगेर राखिदिने, कोमामा। संसद भेन्टिलेटरमा छ, जिउँदै छैन भनौँ भने जिउँदैछ। अर्को ताजा जनादेश लिनु प्रतिगमन हुन्छ भन्ने गठबन्धनकारीहरूको कुरा छ र अग्रगमनकारी संसदलाई निरर्थक बनाएर, निष्प्रभावी बनाएर उहाँहरूले राख्नुभएको छ। सरकारको सम्बन्धमा धेरै केही भन्न पर्दै परेन। सरकार राष्ट्रिय हितको रक्षा गर्न सकिरहेको छैन। त्यो मात्रै होइन, राष्ट्रलाई गम्भीर कूटनीतिक अप्ठ्यारोमा फसाउँदै लगेको छ, अन्तर्राष्ट्रिय सम्बन्ध बिगार्दै बिथुल्दै लगेको छ र हाम्रो भू राजनीतिक अवस्थाप्रति गैर जिम्मेवार र अत्यन्तै खेलबाडपूर्ण ढङ्गका क्रियाकलाप र गतिविधिहरू गरिरहेको छ। शक्ति राष्ट्रहरूको खेलमैदान बन्ने र त्यस ढङ्गले नेपालले चर्को दबाव सहनुपर्ने, आफ्नो सार्वभौम सत्ताको रक्षा र स्वाधीनता र स्वतन्त्रताको रक्षाका साथ स्वतन्त्र ढङ्गले तटस्थ निष्पक्ष परराष्ट्र नीति, शान्तिको पक्षमा, न्यायको पक्षमा परराष्ट्र नीतिमा चल्न सक्ने वातावरणलाई कमजोर पार्ने प्रयास अहिलेको सरकारले गरिरहेको छ। छिमेकीहरूको सँगको सम्बन्ध बिगारिरहेको छ र तथाकथित सीमा विवाद निकाल्ने, जहाँ सीमा विवाद छ त्यसलाई विवाद नबन्ने, जहाँ हाम्रो भूमि मिचिएको छ त्यो फिर्ता ल्याउँछु नभन्ने, हाम्रो भूमि अर्कातिर धान बाली नष्ट भएको छ, राहत दिँदैन। जनतालाई समस्या परेका छन्, समस्या हेर्दैन। जाडोको समयमा हामीले जाडो सुरु हुनुभन्दा अगाडि नै तराईमा कम्बल, पहाडमा ज्याकेट बाँड्ने गरेका थियौँ। यसपल्ट सरकारले त्यतापट्टि मतलब राखेन। अरू कुराहरू पनि ठम्म छन्, विकास निर्माणका कुराहरू ठम्म छन्। अब लगानी गर्ने पुँजी सरकारसँग छैन, नयाँ लगानी गर्ने कतै पनि ठाउँ छैन र कृत्रिम खालको अर्थतन्त्र तर्फ मुलुक धकेलिएको छ। हुन्डीका कारोबार, ब्याङ्किङ भन्दा हुन्डीका कारोबार जस्ता कुराहरू फर्स्ट आएका छन्। रेमिटेन्स घटेको छ। बाहिर जाने, वैदेशिक रोजगारीमा जानेहरूको सङ्ख्या बढेको छ तर रेमिटेन्स घटेको छ। अर्थात् यहाँनेरि अवाञ्छित क्रियाकलापहरूले प्रवेश पाएको छ। वैदेशिक मुद्राको सञ्चिति घटेको छ। अस्ति भर्खर पनि मैले एउटा वक्तव्य दिएको थिएँ, त्यसमा पनि मैले चर्चा गरेको थिएँ। वैदेशिक मुद्राको सञ्चिति घटेको छ। आफ्नै देशभित्रको रकमको मौजदात घटेको छ। कर ठिक ढङ्गले उठिरहेको छैन र अवाञ्छित खालका अन्डरह्यान्ड क्रियाकलाप भइरहेका छन् र ती जुन संस्थाले त्यसलाई नियमन गर्नुपर्थ्यो, रोक्नुपर्थ्यो, तीबाट नै ती कुराहरू भइरहेका छन्। यो दुःखद स्थिति छ। यो कुरा भनिरहँदा सरकारलाई यो कुरा नभनेको भए हुन्थ्यो जस्तो लाग्न सक्छ। तर म सरकारलाई भन्न चाहन्छु, अर्थ मन्त्रालयलाई, अर्थमन्त्रीलाई भन्न चाहन्छु, प्रधानमन्त्रीजीलाई भन्न चाहन्छु। अस्ति उहाँले 6 महिना पुग्दाखेरि एउटा वक्तव्य दिनुभयो, फेद्न टुप्पोको सुरुङ बनाउन थालेको 100 यति मिटर पुगेको थियो, त्यो मिटरमा 7 महिनामा 7 मिटर थपियो। यही हो प्रगति। यस प्रकारका कुराहरू उहाँहरूले गर्नुभएको छ। उहाँहरूले जुन शानदार ढङ्गले संसदमा
सरकारको रूपमा प्रवेश गर्दै गर्दा, नयाँ सरकार बनेर न्यूनतम साझा कार्यक्रम ल्याउँदै गर्दा अथवा पूरक बजेट ल्याउँदै गर्दा, प्रतिस्थापन विधेयक ल्याउँदै गर्दा, एक ढङ्गले श्वेतपत्र जारी गर्दै गर्दा जसरी वक्काँ गर्नुभएको थियो, म उहाँहरूलाई यी 7 महिनापछि अहिलेसम्म उहाँहरूले हिजो हामीले पहाडका टुप्पामा पुर्याएको अर्थतन्त्रलाई आकाशमा पुर्याउँछु भन्नुभएको थियो। आज उहाँहरूले कमसेकम श्वेतपत्र जारी गरेर आकाशमा होइन, तल पहाडका फेदमा, खोला किनारमा, गर्तिरमा पुगेको छ अर्थतन्त्र भनेर श्वेतपत्र त जारी गर्नुहोस्। अथवा तपाईँहरूले अन्तरिक्षमा पुर्याउनु भएको छ भने अन्तरिक्षकै कुरा गर्नुहोस् न, त्यहाँ पुर्याएको छ भन्नुहोस्। तर छैन। अघिल्लो सरकारले निर्माण गरेका संरचनाहरूको ईर्ष्या गर्दै, डाहा गर्दै बाटाहरू, धरहरा, रानीपोखरी लगायत पुनर्निर्माणका कामहरूदेखि लिएर अरू विकास निर्माणका कामहरू, सुरुङ आदि, जलमार्ग, हवाई यातायातको सन्दर्भमा, स्पेसको सन्दर्भमा अघिल्लो सरकारले गरेका कामहरूको ईर्ष्या गर्दै उहाँहरूको सारा समय बितेको छ र अरू बेठिक कामहरू गर्दै उहाँहरूको समय बितेको छ। त्यसकारण म सरकारलाई भन्न चाहन्छु, तपाईहरू अहिलेको अर्थतन्त्रको स्थिति के छ? अहिले हिजो सरकारमा पुग्दा श्वेतपत्र जारी गर्ने भनेको अहिले हामी त्यति बेला अर्थतन्त्र कहाँनेरि छ, अघिल्लो सरकारले कहाँ पुर्याएको छ र आगामी दिनमा हामी कसरी अगाडि बढ्छौँ हेरौँ, एउटा आधार यो हो भनेर उहाँहरूले पेश गर्नुभएको थियो। बिल्कुल नयाँ आर्थिक वर्षको प्रारम्भमा उहाँहरूले सुरु गर्नुभएको थियो सरकार सञ्चालन। पुरानो आर्थिक वर्ष समाप्त भएको थियो, नयाँ आर्थिक वर्षको प्रारम्भसँगै उहाँहरूले सुरु गर्नुभएको थियो र धाकका साथ उहाँहरूले श्वेतपत्र जारी गर्नुभएको थियो अथवा प्रतिस्थापन विधेयक ल्याएर नयाँ बजेट भनेर उद्यम मचाउनु भएको थियो। त्यो बजेटको हालत के छ, विकास निर्माणको हालत के छ, अर्थतन्त्रको अवस्था के छ, वैदेशिक सहायताको अवस्था के छ, सञ्चितको अवस्था के छ, अथवा आयात निर्यातको अवस्था के छ, कति प्रगति कस्तो कस्तो छ भन्ने कुरा श्वेतपत्र अहिलेको मितिमा अथवा 6 महिनाको प्रगति, 7 महिनाको प्रगति के देखाउन सक्नुहुन्छ त्यो देखाएर आजको अर्थतन्त्रको श्वेतपत्र जारी गर्नुहोस् त। सरकार त्यो सक्दैन अथवा सरकार पाउँछ। तर म सरकारलाई आग्रह गर्न चाहन्छु, भन्न चाहन्छु र यो आग्रह मात्रै होइन, कडाइका साथ भन्न चाहन्छु, नेपाली जनताले जान्न पाउनुपर्छ अहिले अर्थतन्त्रको अवस्था के छ, त्यो जान्न पाउनुपर्छ। के छ अर्थतन्त्रको? लिपापोती लटपट कुरा गरेर हुँदैन। देश डुब्दैछ। यस्तो अवस्थामा नेपाली जनतालाई जानकारी गराउनुपर्छ। र हामीलाई थाहा छ महँगी बढ्या छ, मुद्रास्फीति 6 वर्ष यताकै सबभन्दा डरलाग्दो स्थितिमा छ, उच्च छ। सरकार गठन भएको 6 महिनामै व्यापार घाटा 55%ले बढेर 6 महिनामा व्यापार घाटा 55%ले बढेको भनेपछि हामी सबैले बुझ्न सक्छौँ के छ अवस्था। 55%ले बढेर 8 खर्ब भन्दा बढी पुगेको छ। विदेशी मुद्राको सञ्चिति निरन्तर घट्दै गएर 6.5 महिनाको आयात धान्न नसक्ने स्थितिमा पुगिसकेको छ। यो स्थिति भनेको विगत 1 दशककै न्यूनतम बिन्दु त्यहाँ पुगेको छ। यो 6 महिनामा विप्रेषणमा झन्डै 7%ले कमी आएको छ। अनधिकृत आर्थिक गतिविधि विस्तार र हुन्डी लगायतका कारोबार बढेका छन्। सुन तस्करी फेरि फस्टाएको छ। सुपारी, मरिच, केराउ, छोकडा लगायतका वस्तुहरूको आयात शङ्कात्मक ढङ्गले तिनलाई इजाजत दिएको छ। आर्थिक सुशासनको नेतृत्व गर्नुपर्ने अर्थ मन्त्रालय आफै पोलिसी सेटिङ मार्फत आर्थिक अपचलनमा संलग्न भएका आरोपहरू चारैतिरबाट लागेका छन्। सरकार चुप छ, मन्त्रालय चुप छ, मन्त्री चुप छ। वर्तमान सरकार गठन भएको
पहिलो 5 महिनामा चालु खाता घाटा गत वर्षको यही अवधिको गत वर्ष 23 अरब थियो, त्यसको तुलनामा अहिले 3 खरब 69 करोड पुगेको छ। ब्याङ्कहरूमा तरलताको अभावले व्यवसायको गतिशीलता र विस्तारमा गम्भीर नकारात्मक प्रभाव परेको छ। 7% आर्थिक वृद्धि हासिल गर्ने र प्रत्येक महिना 10% का दरले पुँजीगत खर्च गर्ने सरकारको दाबी थियो सरकार गठनका बेला। त्यो बिल्कुल खोक्रो, निराधार र बकवास साबित भएको छ। 6 महिनामा जम्मा 13.44% मात्रै पुँजीगत खर्च भएको छ। गठबन्धन टिकाउनका लागि सङ्घमा अनावश्यक संरचना निर्माण गरिएका छन् र प्रदेशमा जथाभावी मन्त्रालय, कतै 18वटा मन्त्रालय, कतै 14वटा मन्त्रालय, उल्फाको धन फुपूको श्राद्ध भन्ने नेपाली जस्तो के पायो लुटमार चलेको छ। अर्थतन्त्र कुन अवस्थामा छ र क्रियाकलाप कता जाँदैछ, यो अत्यन्तै भयावह छ। म नेपाली जनतालाई सजग गर्न चाहन्छु र यसमा बुद्धिजीवीहरू, अर्थविदहरू सबैलाई कमसेकम यसमा राजनीतिक आग्रह होइन, देशप्रतिको चिन्ता त गरौँ, देशको अर्थतन्त्रप्रतिको चिन्ता त गरौँ। म यतापट्टि सबैलाई आग्रह पनि गर्न चाहन्छु। र अहिले चालु खर्च वृद्धि भएर 38.15% पुगेको छ। यो असाधारण नकारात्मक दिशातर्फको यात्रा हो। त्यसकारण यो अवधि समय खेर गएको मात्रै होइन, 7 महिनाको समय खेर गयो भन्ने मात्रै होइन। समय खेर मात्रै गएको भए पनि हामी फेरि समेट्न सक्थ्यौँ होला, तर नकारात्मक दिशातर्फ देश गएको छ, अर्थतन्त्र गएको छ। सरकारले विकास साझेदारको विश्वास समेत पनि गुमाउँदै गएको छ। आर्थिक वर्षको पहिलो 6 महिनासम्म विदेशी अनुदान एक ढङ्गले भन्ने नै शून्य प्राय छ। आगामी 3 वर्षभित्र देशका सबै स्थानीय तहका केन्द्रलाई प्रदेशका राजधानीसँग जोड्ने, कालोपत्र सडकले जोड्ने हाम्रो योजना जुन थियो त्यसलाई प्रभावित गर्ने गरी बजेट कटौती गरेको छ। विकासका पूर्वाधारहरू कमजोर बनाइएको छ। 100औं सडक आयोजनाहरू रद्द गरिएको छ। मेलम्ची परियोजनालाई सञ्चालन गर्नका लागि सरकार पुरै उदासीन देखिएको छ। दयनीय व्यक्तिगत खर्च, लगानीमा न्यूनता, बढ्दो बेरोजगारी र विकास खर्चमा कटौतीले नेपाललाई अल्पविकसित अवस्थाबाट स्तरोन्नति गर्ने हाम्रो जुन अभियान थियो त्यसमा नकारात्मक असर पार्न थालेको छ। जुन उत्साह थियो अर्थतन्त्रमा, त्यो विश्व ब्याङ्कले नेपाललाई दक्षिण एसियाको उदाउँदो तारा भनेको थियो, उदाउँदो अर्थतन्त्र भनेको थियो। हामीलाई एडिबीले, अरूले प्रशंसा गरेका थिए, युनेस्कोले प्रशंसा गरेका थियो, विश्व स्वास्थ्य सङ्गठनले प्रशंसा गरेका थियो। आज कहाँ गए? 6 महिना 7 महिना बित्न पाउँदा नपाउँदा कहाँ गए ती दिन? कता गयो त्यो स्वर्णिम युग? कता हराए ती आशाका किरणहरू? कता हरायो त्यो विश्वासको वातावरण? आज भयावह निराशातर्फ, एक ढङ्गले भन्ने हो भने आर्थिक राजनीतिक हिसाबले ब्ल्याक होलतर्फ देशलाई यो सरकारले धकेलिरहेको छ। मुलुकको बाह्य सम्बन्धमा गम्भीर असन्तुलन र विचलनहरू देखा परेका छ। मैले अघि नै पनि यसमा अलिकति भनिसकेँ। विदेशीहरूका लागि कम्फर्टेबल बन्ने वचनबद्धता सहित गठन भएको गठबन्धन सरकार नेपालको राष्ट्रिय हितमाथि निरन्तर आज पुग्दा पनि चुप लागिरहेको छ र पुर्याइ पनि रहेको छ। जानी बुझिकन पनि हाम्रा छिमेकीहरूसँगको सम्बन्धलाई र हाम्रा मित्रहरूसँगको सम्बन्धलाई जानी बुझिकन पनि खेलबाडपूर्ण ढङ्गले गम्भीर सङ्कटमा पुर्याइरहेको छ।
कालापानी क्षेत्रमा एकतर्फी ढङ्गले बाटो बन्दा बोल्दैन। जयसिंह धामी तुइन काटेर झराइन्छन्, बोल्ने हिम्मत राख्दैन। नागरिकहरूको जीवनको सम्बन्ध बोल्ने हिम्मत राख्दैन र नागरिकको ज्यान जान्छ। त्यस्तोको छानबिन गरेर दोषीमाथि कारबाही गर भनेर पनि भन्न सक्दैन। यो भन्दा निरीहता, जनताको जीवनप्रतिको उदासीनता, गैर जिम्मेवारपन के हुन सक्छ? अमेरिकी सहायता परियोजना एमसीसी का बारेमा सत्ता गठबन्धनकै नेताहरूले दिएका विरोधाभासपूर्ण अभिव्यक्तिले विकास परियोजनालाई भूराजनीतिक द्वन्द्वको विषय बनाउन कोसिस गरेको छ, भूमिका खेलेको छ। अमेरिकी एमसीसी का अधिकारीहरूसँग दुईटा नेताले गोप्य पत्राचार गर्छन्। 4-5 महिनाको समय हामी पास गर्छौं भनेर टिटानी पास गर्ने कुरा लेख्छ। यता जनतालाई पास गर्नै हुँदैन भनेर उचाल्छन्, भ्रमित पार्छन्। एउटा नेता पक्षमा बोल्छ, अर्को विपक्षमा बोल्छ। न्यूनतम साझा कार्यक्रम प्रकाशित गरेका छन्, त्यसमा उल्लेख गर्दैनन्। त्यसै बेला एमसीसी परियोजना सम्बन्धमा तपाईहरुको दृष्टिकोण के हो, सत्ता गठबन्धनको दृष्टिकोण के हो भनेर प्रश्न गरे। उनीहरूको कुनै जवाफ पनि छैन र ढङ्गले अमेरिकासँग एक खालको कुरा गर्छन्, अरूसँग अर्कै खालको कुरा गर्छन्, जनतासँग अर्कै खालको कुरा गर्छन्, पार्टीभित्र आयो अर्कै खालको कुरा गर्छन्। यस प्रकारको अत्यन्तै जिम्मेवार, धोकाफुलो, दुई जिब्रे चरित्र देखा राष्ट्रिय हितलाई गम्भीर संकटमा धकेल्ने काम बनिरहेको छ। तपाईँ हामी सबैले सुन्यौं, सेप्टेम्बर 29 मा 4-5 महिनाका लागि भनेर पत्र पठाइयो। ठ्याक्क 5 महिना पुग्ने 28 फरवरीका दिन समय सिद्धिन्छ भनेर फेरि एमसीसीले लेखेको छ। एउटा कुरा त प्रधानमन्त्रीले एमसीसीलाई लेख्ने कुरा आफैमा प्रोटोकलको हिसाबले, राष्ट्रिय स्वाभिमानको हिसाबले आफैमा एउटा गैर सरकारी संस्था अथवा सरकारी नै संस्था भए पनि एउटा शाखालाई, कुनै एउटा विषयको जिम्मेवार एउटा मन्त्रालय अन्तर्गतको कुनै चीजलाई प्रधानमन्त्रीले पत्र लेख्ने कुरा आफै एउटा अपमानजनक कुरा हो। अर्को कुरा, अध्यक्षको हैसियतले लेखेको भनेर, अध्यक्षको हैसियतले लेख्ने हो भने त रिपब्लिकन पार्टीका, डेमोक्रेटिक पार्टीका अध्यक्षहरूलाई लेख्नु पर्थ्यो होला, अरूलाई लेख्नु पर्थ्यो होला। अनि कुन पार्टीको अध्यक्ष हुन् र एमसीसी को प्रमुख? अर्को, कुन पार्टीका अध्यक्षले लेख्नु पर्थ्यो? गठबन्धनभित्र पनि दुईटा अध्यक्षले लेख्ने कुरा। अरू अध्यक्षहरूलाई थाहा छ कि छैन थाहा छैन, किनभने थाहा भए पनि नभए पनि उहाँहरूको बाध्यता छ त्यो गठबन्धनका पछाडि लाग्नुपर्ने, उहाँहरू त्यसमा त कुद्नु होला। तर देश त गम्भीर खेलवाड, खेलाची, गैर जिम्मेवारपनको शिकार भइरहेको छ। यस कुराप्रति हामी गम्भीर छौँ। र म के भन्न चाहन्छु भने, सभामुखले सरकारले निर्णयार्थ पेश गर्नका लागि संसदमा प्रस्तुत गरेको, दर्ता गरेको चिजलाई सभामुखले पेश नगरेर रोक्छु भन्न सभामुखको अधिकार छैन, कर्तव्य होइन र उनले त्यो अनधिकृत ढङ्गले बलमिचाइ गरेछ। यस्तो कुरा यो गठबन्धनको निरीहता हो, पदलोलुपता हो, सत्ता मोह हो। गठबन्धन जसरी पनि कायम राखेर सरकारमा बस्नुपर्छ भन्ने कुरा हो र यस्ता कुरामा पनि सत्ता गठबन्धन चुइक्क बोल्न सक्दैन। को अधिकारका सीमाभन्दा बाहिर गइरहेको छ। पहिले
अघिल्लो सभामुखले त्यस्तै ढङ्गले अनधिकृत क्रियाकलाप गरेकै हो र अहिलेको सभामुखले त्यही कुरालाई जारी राखेको छ र अनधिकृत क्रियाकलाप गरेको छ। संसदले के गर्छ त्यो आफ्नो ठाउँमा होला, संसदलाई निर्णयार्थ दिनु पर्यो अधिकार, तर संसदलाई नदिएर रोक्ने कुरा उनको अधिकारभित्रको कुरा होइन। अनि त्यस्तो अनधिकृत क्रियाकलाप गर्ने सभामुख कहाँ प्रशंसाका लागि केही मानिसहरू कुद्छन् अरे पुग्छन् अरे भनेको सुन्दा शरम लाग्छ। कानुन तोडेका कुरालाई गैर कानुनी हरकत, डुएल रोल, द्वैध भूमिका यस्तो खेल्ने मान्छे र निष्पक्ष भूमिका निभाउन नसक्ने, कानुनका आफ्ना मर्यादित दायरामा बस्न नसक्ने सभामुखको प्रशंसा गर्न जाने जस्ता कुराहरू पनि कता कता सञ्चार माध्यममा देख्दा यी सबै शरमका कुरा हो। कति साह्रो सत्ता लोलुप्ता, पद लोलुप्ता, यो अत्यन्तै गैर जिम्मेवार कुरा हो, जुन सरकार यसप्रति गम्भीर होस् भन्ने कुरा म फेरि दोहोऱ्याउन चाहन्छु। सरकार यस्तो छ, यस महामारीको दौरानमा पनि सरकार गम्भीर छैन। 24 लाख खोप, 24 लाख डोज खोप जनताको जीवन बचाउने कुरासँग सम्बन्धित छ, जनताको इम्युन बढाउने कुरासँग, जीवन बचाउने कुरासँग सम्बन्धित छ। 24 लाख डोज खोप छैन, भेटिएन, खोइ कता गयो? भन्छ सरकार यताउता हेरेर। के हो यस्तो? 24 लाख डोज सानातिना कोठामा अट्दैन, कोठामा अट्ने कुरा होइन, त्यो ट्रकमा अट्ने कुरा होइन, त्यस्तो कुरा 24 लाख डोज कहाँ गयो? यस्तो कुरामा मन्त्री राजीनामा दिँदैन, कोही जिम्मेवार भेट्दैन, कसैले प्रश्न उठाउँदैन, कोही बोल्दैन। के हो यस्तो? जे गरी पनि हुने देशमा 24 लाख डोज झ्वाममा खायो, कुनै अप्ठ्यारो छैन, लाज शरम केही पनि छैन। म चाहन्छु र हाम्रो पार्टीको माग छ, 24 लाख डोजको हिसाब नेपाली जनतालाई चाहियो। 24 लाख डोज कसैले कर्लप्प खान पाउँदैन। हामी स्पष्ट भन्न चाहन्छौँ, त्यसको कुनै समयमा पनि छानबिन हुन्छ र त्यो हुनुपर्छ। स्वास्थ्यप्रति त जिम्मेवारै छैन। हामीले आधारभूत तहका स्वास्थ्यका निम्ति 5, 10 र 15 सयका हस्पिटलहरू 396वटा अस्पतालको हामीले शिलान्यास गऱ्यौँ। ती अस्पतालहरू बनाउने काम अगाडि बढाउनेदेखि त्यसको प्रतिकूल असर पार्ने गरी बजेट कटौती गरिएको छ र ती अस्पतालहरू निर्माण कार्यलाई रोकिएको छ। ललिता निवासको जग्गा प्रकरण अहिले कसरी छेकथुन गर्ने, कसरी त्यो अल्मल्याउने, त्यसै कुरामा अहिलेको सरकार लागेको छ। अहिले त ब्ल्याकमेलको राजनीति चलेको छ। पैसा माग्यो व्यापारीसँग, दिएन भने अनि उसका विरुद्ध उद्यममा चाह्यो। ब्ल्याकमेलको राजनीति चलिरहेको छ र उद्यमी व्यवसायीहरूलाई तर्साउने, उद्योग व्यवसायप्रति गम्भीर नहुने, कहीँ अत्यन्तै अस्वाभाविक ढङ्गले पाता र त्यो आइरन ब्लेड र अर्को कबाडको फलाम यो भनेर छुट्टा छुट्टै फरक नियम लागू गरिदिएर केही उद्योगहरूलाई संरक्षण गर्ने, फाइदा पुर्याउने र त्योभन्दा कमसेकम 5 गुणा बढी उद्योगहरूलाई ध्वस्त बनाइदिने, यो अनुचित, अस्वाभाविक, यस प्रकारको खेल कहाँ कसरी भइरहेको छ हेर्ने कोही पनि छैन, देख्ने कोही पनि छैन, बोल्ने कोही पनि छैन। यो स्थिति अन्त्य हुनुपर्दछ र नेपाली जनता यस्ता कुराहरूमा
कारण जान्न चाहन्छु। किन यस्तो भयो? र मैले अघि किसानहरूको धान बालीको कुरा गरेँ। 25 अरबको क्षति भयो भने सरकारले 11 अरबको मूल्याङ्कन गर्छ, अलिक पछि 5 अरब मात्र दिन्छु भन्छ, अनि अलिक पछि दिने कुरै हराउँछ। अहिलेको स्थिति त्यही छ। जनताका पीर मर्का पनि हेर्दैन, केही गर्दैन। अर्थात् यी 7 महिनाका अवधि खेर गएको मात्रै होइन, उल्टो बाटो हिँडेको अवस्थातर्फ छ। देश उल्टो बाटोतिर हिँडेको छ। अदालतमा हेर्नुभयो भने राज्यका अङ्गहरूको म कुरा गर्दै थिएँ, अदालतमा हेऱ्यो भने न्यायाधीशहरू कालोपट्टि बाँड्छन्, न्यायाधीशहरू सर्वोच्च अदालतमा हडताल गर्छन्, बार सर्वोच्च बार नेपाल बार उनीहरू हडताल गर्छन्। अशोभनीय वातावरण, न्यायाधीशहरूलाई अदालतमा प्रवेश गर्न नदिने सम्म दुनियाँमा कहीँ नहुने यस प्रकारका क्रियाकलाप हाम्रो सर्वोच्च अदालतका प्राङ्गणमा हुन्छ। सर्वोच्च अदालतभित्र हुन्छ। सर्वोच्च अदालतभित्र सेटिङका इमेलहरू पढिन्छन्। न्यायालय चल्दैन। अहिलेसम्म पनि न्यायालय चलेको छैन। सुनिराखेको छ। 30 गते न्यायालय खुल्छ। त्यसपछि फेरि वरिष्ठ अधिवक्ताहरू बारहरूले फेरि तमासा देखाउँछ। र अब पहिलेकै जस्ता आन्दोलनले हुँदैन, त्योभन्दा बेग्लै प्रकारका अलिक एउटा शब्द उहाँहरूले प्रयोग गर्नुभएको छ, बेग्लै प्रकारको आन्दोलन गर्छौँ भनेर। यस ढङ्गले राज्यका सबै अङ्गहरूलाई छेदविच्छेद बनाएको छ र स्थानीय तहको निर्वाचन नगरेर तिनलाई त समाप्तै पारिदिने षड्यन्त्र थियो सरकारको, जसलाई हामीले असफल बनाएका छौँ। फेरि पनि यसमाथि यो उपलब्धिमाथि हमला हुन सक्छ, त्यसप्रति हामी सजग रहन जरुरी छ भन्ने म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु। एउटा हामीले यस बीचमा 2टा महाधिवेशन गऱ्यौँ। एउटा असोज 15 देखि 17 सम्म 15, 16, 17 3 दिनको विधान महाधिवेशन गऱ्यौँ, जसमा हाम्रा नीतिहरू हाम्रो पार्टीले लिने सम्पूर्ण समग्र क्षेत्रका नीतिहरू सम्बन्धमा र समाजवादका आधारहरू हामी कसरी निर्माण गर्छौँ, समृद्ध नेपाल सुखी नेपालीको गन्तव्यमा कसरी अगाडि बढ्छौँ, कुन कुन बाटोबाट अगाडि बढ्छौँ, सबै नीतिहरू, सङ्गठनात्मक नीति, हाम्रो पार्टी सम्बन्धी र राष्ट्रसँग सम्बन्धित, विकाससँग सम्बन्धित, सुशासनसँग सम्बन्धित, परराष्ट्र सम्बन्धसँग सम्बन्धित सम्पूर्ण नीतिहरू हामीले त्यहाँबाट पारित गऱ्यौँ, विधिहरू पारित गऱ्यौँ। अरू कुनै पनि पार्टीले त्यस्तो गरेन। नेपाली कङ्ग्रेसको त झन् सुरु आयो, भोट खसायो, नेता अब दल बल आदि इत्यादि के कसो गर्नुभयो, उहाँहरूले नेता छान्नुभयो, जानुभयो। नेता छान्ने बाहेक महाधिवेशनको केही पनि भएन, अथवा महाधिवेशन नेता छान्ने र कर्मकाण्ड पुर्याउने कर्मकाण्डी मात्रै भयो। कति बुद्धिजीवीहरूले भनेको सुने मैले, नेकपा एमाले त नीतिको बारेमा त चर्चै गरेन, नीति हुँदै भएन, नेपाली कङ्ग्रेसको नीतिको बारेमा चर्चा भएन, त्यो उल्लेख छैन, चर्चा गर्दैनन् बुद्धिजीवीहरू। नेकपा एमाले त्यत्रा पुस्तकहरू नै निकालेको छ 3 दिन 3 विषयमा। विधान महाधिवेशन स्पेशल ढङ्गले गर्यो, त्यो चाहिँ विधानको त चर्चै गरेन एमाले, विधान त छँदै छैन, नेकपा एमालेसँग विधि छँदै छैन, नीति छँदै छैन। म बुद्धिजीवी साथीहरूलाई आग्रह गर्न चाहन्छु, नेकपा एमालेका नीतिहरू अल्छी नमानेर एकपल्ट पढिदिनुहुन्छ कि अध्ययन गरिदिनुहुन्छ कि? त्यसमा हामी बहस गर्न चाहन्छौँ। यदि नेकपा एमाले लिएका राष्ट्रियता सम्बन्धी, लोकतन्त्र सम्बन्धी, विकास सम्बन्धी, सुशासन सम्बन्धी अथवा संरचनागत प्रश्नहरूको सम्बन्धमा, संविधान कार्यान्वयनको सम्बन्धमा, अरू के सम्बन्धमा, शिक्षाको सम्बन्धमा, स्वास्थ्यको सम्बन्धमा, पर्यटनको सन्दर्भमा अथवा सामाजिक परिवर्तन रूपान्तरणको सन्दर्भमा कुनै कुराको सम्बन्धमा यदि नेकपा एमालेका नीतिहरूमा कुनै कमी कमजोरी छ भने हामी तपाईको कुरा सुन्न तयार छौँ, छलफल गर्न तयार छौँ, कमी कमजोरी छन् भने सच्याउन तयार छौँ। तर नेकपा एमालेका नीति नै छैन भनेर आफ्नो अनभिज्ञता, त्यत्रो महाधिवेशन भयो, विधान महाधिवेशन नामै जहाँ विधि र विधान पारित गरियो त्यो नै नदेख्ने गरी तपाईँहरूलाई के भएको यस्तो?
केही बुद्धिजीवीहरूले त्यस्ता चर्चाहरू चलाएको मैले हेरेँ, सुने, टेलिभिजनका बहसहरू हेरेँ, आश्चर्य लाग्यो। दुईपट्टि त्यो एकाको उसले लाउँदाखेरि पनि अगाडि त देख्छ नि, तर अगाडिकै महाधिवेशन पनि नदेख्नु अलिकति बढी भयो कि जस्तो पनि मलाई लाग्छ। र म हाम्रो पार्टीका नेता कार्यकर्ता सबै साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने हाम्रो पार्टीले महाधिवेशनद्वारा पारित गरेका नीतिहरू, महाधिवेशनमा त्यति धेरै 6000 भन्दा बढी प्रतिनिधिहरूले सक्रियतापूर्वक छलफल गरेर 3 दिन लगाएर पारित गरेका, छलफल गरेर निकालेका निष्कर्षहरू हामीले जनताका बीचमा, बुद्धिजीवीहरूका बीचमा, सबै आफ्नो पङ्क्तिभित्र मात्रै होइन, आफ्नो कार्यकर्ताका बीचमा मात्रै होइन, अरू सहमत असहमत सबै राष्ट्रिय अन्तर्राष्ट्रिय सबै पक्षसँग हाम्रा नीतिहरूको श्रेष्ठतामा हामी ढुक्क छौँ, विश्वस्त छौँ। हाम्रा नीतिहरू श्रेष्ठताको कसीमा, व्यवहारको कसीमा, सिद्धान्तको कसीमा, दर्शनको कसीमा, राजनीतिको कसीमा, विकासको कसीमा, सामाजिक सुप्रबन्धको कसीमा खरो उत्रिन्छन्, अरूका भन्दा श्रेष्ठ छ। त्यसो भएको हुनाले म हाम्रो साथीहरूलाई, नेताजीहरूलाई, कार्यकर्ता साथीहरूलाई सबैलाई आग्रह गर्न चाहन्छु, हामी बौद्धिक बहसमा उत्रिन तयार छौँ। हाम्रा कुराहरू लिएर अरूसँग पनि बौद्धिक बहसमा उत्रियौँ र आगामी यो फागुन 1 गतेदेखि को हाम्रो प्रशिक्षण कार्यक्रमहरूको सिलसिला जुन छ, त्यसमा एउटा विषय हाम्रो महाधिवेशनले लिएका नीतिहरू, तिनको प्रभावकारिता, तिनको सहीपना र मङ्सिर 10 देखि 14 सम्ममा गरेको हामीले नेतृत्व निर्माणको ती नीतिहरू कार्यान्वयन गर्ने र देशलाई अगाडि बढाउने सन्दर्भमा नेतृत्व निर्माण गर्ने प्रसङ्गमा जुन काम गरेका छौँ, त्यस सम्बन्धमा हाम्रा नेतृत्वको प्रश्नहरूमा यी कुराहरूलाई पनि अगाडि छलफलमा लाने, आफूले पनि अध्ययन गर्ने र अरूलाई पनि अध्ययन गराउने यो अभियान पनि सँगसँगै लैजाउँ भनेर म साथीहरूलाई आग्रह गर्न चाहन्छु। हाम्रो नेतृत्व निर्माणको विधि कसरी लोकतान्त्रिक छ भन्ने कुरा, कतिले भने यो महाधिवेशन होइन के अधिवेशन के जाति उजाति भने, हाम्रो जस्तो हरेक मान्छे मतदानबाट निर्वाचित हुने, हरेक मान्छे मतदानबाट निर्वाचित हुने त्यो परिपाटी अरू पार्टीहरूले गर्न सक्नुभयो अथवा उन्नत स्तरको समझदारी र एकता नेकपा एमालेको जस्तो अरूले देखाउन सक्यो। नेकपा एमालेका महाधिवेशनले जुन निर्विवाद ढङ्गले नेतृत्व लोकतान्त्रिक विधिबाट निर्वाचन गर्यो र सघन छलफल, सक्रिय सहभागिता प्रतिनिधिहरू मार्फत जसरी नीति निर्माणमा देखायो त्यो अरू कुनै पार्टीले देखाउन सक्यो त्यो सम्भव थिएन र प्रक्रियागत हिसाबले मात्रै होइन, वैचारिक, विधिगत, पद्धतिगत, प्रक्रियागत श्रेष्ठताको हिसाबले व्यवहारमा तिनको कार्यान्वयन र प्रयोग गर्दा तिनको श्रेष्ठताको हिसाबले पनि नेकपा एमालेका नीतिहरू, विचारहरू अद्वितीय छन्, तरिकाहरू अद्वितीय छन्। यी कुराहरूलाई हामीले कार्यकर्ताका बीचमा पुर्याउनु पर्दछ र अरूसँग पनि पुर्याउनु पर्छ। म नेता कार्यकर्ता साथीहरूलाई सबैलाई आग्रह गर्न चाहन्छु, गएका महाधिवेशनहरूले हाम्रो पार्टीको वैचारिक उचाइ, एकताको प्रसङ्गबाट हेरौँ, विचारको प्रसङ्गबाट हेरौँ, लोकतान्त्रिक अभ्यासको प्रसङ्गबाट हेरौँ, जुनसुकै कोणबाट हामीले हेऱ्यौँ भने पनि हाम्रो पार्टीलाई एउटा नयाँ उचाइ प्रदान गरेको छ। नयाँ एउटा महान शुद्धिकरणको अभियान अगाडि बढेको छ, महान सुदृढीकरणको अभियान अगाडि बढेको छ। त्यसकारण म भनिरहेको छु, विभाजन गर्न खोजियो, पार्टीलाई कमजोर पार्न खोजियो, तर पार्टी शुद्धिकरणको अभियान एकातिर छ, सुदृढीकरणको अभियान पनि त्यत्तिकै सबल ढङ्गले चलेको छ। यसै कारण यस शुद्धिकरण र सुदृढीकरणबाट जनतामा हामीले जुन थप लोकप्रियता प्राप्त गर्छौँ त्यसबाट
नेकपा एमाले आगामी दिनमा एक्लै चुनाव लड्छ र एक्लै बहुमत ल्याउँछ। हामी त्यो कुरा बनिरहेका छौँ। हाम्रो पार्टीले गरेका अरू थुप्रै कामहरू, छलफलका कुराहरू आदि र यस सम्बन्धमा प्रशिक्षण कार्यक्रमहरूले सफलतापूर्वक अगाडि बढाउने कुरामा म विश्वस्त छँदैछु। त्यसबाहेक हामीले धेरै महत्त्वपूर्ण कुरा के भने दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकतालाई परास्त गरौँ र जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादका आधार निर्माण गरौँ भन्ने हामीले मूल वैचारिक, साङ्गठनिक, विकास निर्माण सम्बन्धी हाम्रो पार्टीले लिएका लिनुपर्ने लिनुपर्ने बाटोको दिशानिर्देश सबै कुरा यस नाराभित्र छ। समाजवादका आधार निर्माण गर्ने कुरा, त्यसका निम्ति कस्तो विचार र कस्तो सङ्गठन, यी कुराहरू पनि हामीले राखेका छौँ। र यसलाई लिएर यसको अर्थ के भने हिजो पार्टीमा के कुराहरू देखिए, पार्टीका नाउँमा चुनाव लड्ने, पार्टीको भर्याङ चढेर संसदमा पुग्ने र संसदमा पुगिसकेपछि जनताको अभिमतको चरम अनादर गर्दै जनताका हितहरूप्रति, राष्ट्रका हितहरूप्रति गम्भीर खेलवाड र प्रहार गर्दै आफ्नै पार्टी फुटाउन, आफ्नै सरकार ढाल्न, आफ्नो सरकार बच्छ भोट हाल्दा भनेर लुसुक्क पछाडिको ढोकाबाट भागेर बजारतिर भाग्न, अर्को पार्टीको सरकार बनाउनका लागि दिशाहीन त्यस्तो सरकार बनाउनका लागि पछाडिको ढोकाबाट लुसुक्क गएर भोट हाल्न, यस्ता खालका चरित्रहरू जुन आफ्नो पार्टी फुटाउने, आफ्नो सरकार ढाल्ने, अर्कोलाई अनि लगेर रुखमा भोट हाल्ने, र विपक्षीलाई आफ्नो पार्टीका जरा उखेल्ने, विपक्षीका मलजल हाल्न जाने जुन प्रवृत्तिहरू प्रकट भएका छन्, त्यस्ता प्रवृत्तिहरूलाई पनि हामी रोक्छौँ। त्यस्ता प्रवृत्तिहरू, त्यस प्रकारको दक्षिणपन्थी अवसरवाद र पार्टी आन्दोलन, लोकतन्त्र विरोधी, देश विरुद्धको जुन अपराधिक क्रियाकलाप छ, यो स्पष्टै रूपमा यो प्रतिगमनकारी प्रवृत्ति हो, प्रतिगमनकारी व्यवहार हो र यस व्यवहारलाई हामी अस्वीकार गर्छौँ। र अब यी निर्वाचनहरू मार्फत, आउँदा निर्वाचनहरू मार्फत हामीले यस्ता प्रवृत्तिहरूलाई पराजित गर्नै पर्छ, परास्त गर्नै पर्छ। हाम्रो मूल नाराले पनि त्यही कुरालाई बताउँछ। सङ्गठनात्मक अराजकता पार्टी निर्माणको सन्दर्भमा अर्को एउटा बाधा बनेको छ। पार्टीभित्र व्यक्तिगत स्वार्थ, आफ्नो संकीर्ण स्वार्थ, आफ्ना कुण्ठा, आफ्ना आग्रह, यिनीहरूलाई केन्द्रभागमा राखेर खिचोला गरिरहने, नेतृत्वलाई घेराबन्दी र असफल पार्न प्रयास गरिरहने र सामान्य मतभिन्नतालाई शत्रुतापूर्ण व्यवहार गर्ने, आफ्नो निजी संकीर्ण महत्त्वाकांक्षा, क्षणिक महत्त्वाकांक्षा पूरा नभए अत्यन्तै अधैर्यताका साथ पार्टीलाई धम्की दिने, घुर्की लाउने र पार्टी छोड्ने जस्ता खालका त्यस प्रकारका क्रियाकलापहरू, विचारहरू, अभिव्यक्तिहरू र कोही देखा परेका व्यवहारहरू, त्यस्ता प्रवृत्तिहरूलाई परास्त गरेर, त्यस्ता विचार प्रवृत्तिहरूलाई पराजित गरेर मात्रै हामी
वास्तवमा सही पार्टी निर्माण गर्न सक्छौँ, देश र जनताप्रति समर्पित पार्टी निर्माण गर्न सक्छौँ र हामीले त्यस्तै पार्टी निर्माण गर्नुपर्छ। त्यसकारण म भन्न चाहन्छु, पार्टीको विरुद्ध भइरहेका घेराबन्दीमाथि आगामी स्थानीय निर्वाचन र त्यसपछिका निर्वाचनहरू मार्फत हामी निर्णायक प्रहार गरौँ र तिनीहरूलाई परास्त गरौँ। हामीले मात्रै गर्न सक्छौँ यो काम र अरू देशभक्त शक्तिहरू, लोकतन्त्रवादी शक्तिहरू, उहाँहरूलाई पनि गोलबन्द गर्ने जिम्मेवारी हाम्रै हो। हामीले मात्रै उहाँहरूलाई पनि यस पवित्र काममा समावेश गराउन सक्छौँ। आज जनादेश मार्गी लोकतन्त्र जो हामीले अपनाएका छौँ र परमादेश मार्गी प्रतिगमनकारी षड्यन्त्रका बीच वास्तविक लडाईँ अब सुरु भएको छ। यो जनादेश र परमादेशका बीचको, जनअभिमत र परमादेशका बीचको, यो लोकतान्त्रिक अभ्यास र षड्यन्त्रका बीचको लडाईँ अब सुरु भएको छ। म हाम्रो सम्पूर्ण कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, यति बेला हामी अत्यन्तै गम्भीरताका साथ यस लडाईँलाई हामीले बुझ्न पर्दछ। यो लडाईँ वास्तविक लडाईँ, हामी यसको मैदानमा अब प्रवेश गरेका छौँ। जनादेशको अपमान गर्ने, संविधानको चिरहरण गर्ने, अवांछित र अपरिपक्व गठबन्धनको षड्यन्त्र स्वरूप अवैध ढङ्गले पैदा भएको आपराधिक उद्देश्यका लागि गठित यस पञ्चमाङ्गी सरकारसँगको नेपाली जनताको लडाईँ, यो हाम्रो लडाईँ होइन, यो नेपाली जनताको लडाईँ हो। यस स्थानीय निर्वाचनबाट सुरु भएर सङ्घ र प्रदेशका लागि हुने आगामी निर्वाचनसम्मै कायम हुनेछ। यो हाम्रो लडाईँ, त्यस्ता तत्त्वहरूको विरुद्धको यो जनलडाईँ। सार्वभौम सत्ताका मालिक, राज्य शक्तिका स्रोत र परम न्यायदाता महान जनताबाट पवित्र जनमतको बाटोबाट हामी बाचा कबुलका साथ अरूका